यहाँ मलाई के चाहिएको छ फेसबुक कभर भयो। अब मलाई स्पेशली के को लागि चाहिएको जस्तै यो बुक लाइब्रेरी थियो भने यो युज गर्थ्यो होला। स्पेशली के चाहिएको क्लोथिङ ब्रान्डको लागि हैन क्लोथिङ स्टोरको लागि। हो अब यहाँ हेर्ने ल कुन मन पर्यो भन्ने कुरो भयो। टन्नै छ एउटा युज गर्दा हुन्छ। अब प्रो छ भने प्रो युज गर्नुस् छैन भने सिम्पल युज गर्नुस् ल। सो माथिकै कुनै एउटा युज गरिदिन्छु। यो युज गरेँ ल। भयो वाटर लुकिङ फर ट्रेन्डी एलिगेन्ट फेसन यति भयो। अनि त्यसपछि फोटोहरू एड गर्न सक्नुहुन्छ है। के छैन एकछिन लोड हुँदैछ ल भयो। अब यहाँ इच एन्ड एभ्री कुराहरू तपाईँले एडिट गर्न सक्नुहुन्छ ल। यहाँनिर भयो यो भयो सबै कुराहरू जे मन लाग्छ त्यही एडिट गर्न सक्नुहुन्छ। यहाँ कस्तो थियो फर्स्टको इमेज भयो। अब के गर्ने भन्दाखेरि मलाई अरू के एड गर्नु छ सानो नम्बरमा सानो टेक्स्टमा नम्बर एड गर्नु छ। सो नम्बर मैले यो एड गर्नु छ। मैले यता सानोलाई एकछिन देखियोस् भनेर अब बुझियोस् भनेर मैले यसमा कलको आइकन पनि राखिदिएँ। सानो राख्छु ल। यो ओभरअल डिजाइनलाई नबिग्रियोस् है हाम्रो एउटा त्यो छ। अनि कालो राखिदिएँ भने देखिन्छ या देखिँदैन भन्ने कुरो है। भयो यति भयो हैन। अब यो नम्बर भएको मैले सारे यता सारे भयो यति। अब यो नम्बर अलिकति ठुलो भयो जस्तो लाग्यो मलाई अलिकति यहाँ राखिदिएँ। एक स्टेप सानो बनाइदिएँ ल। भयो अनि अर्को भनेको यो कुराहरू यो अब मलाई मेरो मेन थीम भनेको के हो त्यो पनि राख्नु पर्यो नि त हैन। मेरो मेन गोल भनेको के हो भन्दाखेरि त्यो राख्नु पर्यो। सो एकैछिन डेट 14 मा छ।
बजेट पनि फिट गर्नु पर्यो, लाइफस्टाइलसँग म्याच गर्नु पर्यो। यति काट्नु पनि अर्को काटेछु। फेरि प्रोजेक्टमा गएँ, अहिले भर्खर गरेको काम खोज्नको लागि। सो मलाई जे मेन गोल जे हो त्यो लेखेँ। के छ भन्दा यो यहाँ आउनको लागि एकछिन लोडिङ भइरहेको छ। है अब के गर्ने, कहाँ राख्ने भन्ने कुरा। यहाँ राख्ने अड्छ, यहाँ राख्दा अड्छ है। हेर्ने किन कन्टेन्ट त्यति लामो छ, विचार गर्ने कहाँ राख्दाखेरि बेटर हुन्छ, कहाँ कसलाई के हटाउने भन्ने कुरो। जस्तै यसको लागि यहाँ सर्च बार जस्तै लेखेको छ है। अब यसलाई के गर्ने भन्ने कुरो, यसलाई सानो बनाएर साइडमा राखिदिउँ। ग्रुपिङ छ कि छैन भन्ने कुराको फर्स्टमा यो ग्रुपिङ रहेछ है। यो सबै ग्रुपिङ भएको भए सजिलो हुन्छ। एक्ज्याक्ट मेरो चाहिँ यो 80 छ नि, यसलाई मैले सबैलाई सेलेक्ट गर्न खोजिरहेको छु, तर यो पछाडिको ब्याकग्राउन्डै चलेको छैन। यसलाई म लक गर्छु ल सुरुमा। के मात्र सरिरहेको छ। सो यसमा चाहिँ म के गरेँ भन्दाखेरि यसलाई धेरै टाइम दिइनँ। एक्ज्याक्टली इन्क्लुड गर्न खोजेको कुरा इन्क्लुड एकैछिन भएन। सो एक्ज्याक्टली इन्क्लुड गर्न खोजेको कुरो चाहिँ म कता राख्ने, मैले यसलाई यतिकै डाउनलोड गरेँ ल। त्यो पनि इन्क्लुड गर्नुपर्ने थियो, टाइम लाग्ने भयो। कता राख्ने भन्दाखेरि यो यति हटाउनु पर्यो भनेको यो डाउनलोड हुँदै गर्छ, स्विच गर्न थाल्दैन।
त्यो डिजाइनिङहरूको कुरा चाहिँ अलिक टाइम लगाएर म्यानेज गर्दा हुन्छ होला। सो कभर फोटो अलरेडी डाउनलोड भइसकेको छ। यो मैले यसमा लगाएँ। डिजाइनिङहरू चाहिँ यति सजिलो हुँदैन है, अलिकति त्यहाँनिर के तपाईँलाई दिए पनि तपाईँलाई अलरेडी थिमहरू दिए पनि टेम्प्लेट दिए पनि कहाँ के राख्ने भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ। कलर सेलेक्सन, टेक्स्ट के राख्ने आदि इत्यादि। सो त्यसमा अलिकति टाइम दिनु होला। यो चाहिँ अहिले हामीले एक्जाम्पलको लागि मात्रै बनाएको हो, त्यही भएर मैले चाहिँ धेरै टाइम युज नगरिकन बनाइदिएँ। सो यति भयो। अब यहाँनिर अब के छ त भन्दाखेरि यहाँनिर यो भइसकिसक्यो। अब यहाँनिर नेक्स्ट छ, यस्तो देखिने भयो है। नेक्स्ट गरेँ। भयो। अब के भयो त पेज हेल्थ अब चाहिँ राम्रो छ अरे हाम्रो है, गुड भनेर आयो। अब यहाँनिर अडियन्स चाहियो नि त, हामीले त कस्टमर बनाउनु पर्यो। अब मसँग अलरेडी भएको मेरो प्रोफाइलमा एड भएको साथीहरूलाई बनाउन सकिन्छ है। भयो। अब उहाँहरूलाई एड गर्न सक्नुहुन्छ, आफ्नो हुन्छ है। मैले अहिलेलाई बोलाइनँ, मैले त्यतिकै नेक्स्ट गरेँ ल। किन यो भनेको त के हो त, मैले त देखाउनको लागि मात्र बनाएको। अर्को भनेको प्रमोसनल इमेलहरू। अब यहाँ नोटिफिकेसनको लागि छ ल, नोटिफिकेसनहरू के राख्ने भन्ने कुरो मन लाग्यो, के मन लाग्छ त्यो अनुसारको चेन्जेस गर्नुहोस् आफ्नो इच्छा अनुसार। भयो। म छिटो गर्न खोज्दैछु ल। सो यति भयो। पेज के छ त, गुड छ। अब के गर्ने भन्दाखेरि एउटा वेलकम पोस्ट ल्याउने, अनि अर्को भनेको इन्स्टाग्रामको प्रोफाइलसँग कनेक्ट गर्ने, अर्को भनेको साथीहरू बोलाउने है। यति काम। अब यहाँ कुनै एडिट गर्नु छ भने गर्दा भयो। तपाईँको रिभ्युजहरू कसैले दिएको छ भने यहाँ आउँछ। यति भयो। अब फिचर्सहरू एड गर्दा भयो, अरू एड फिल्टर्स फोटोहरू ल भयो। यति। अब अरू के गर्न सकिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त, फर्स्टमा 0 लाइक 0 फलोवर्स छ। सो अब हामीले के गर्नु पर्यो त, कन्टेन्ट स्ट्राटेजी बनाउनु पर्यो, अनि हाम्रो फलोवर्स र लाइक चाहिँ बढाउँदै जानु पर्यो। अब के गर्ने भन्दाखेरि फर्स्टमा भनेको वेलकम पोस्ट हाल्ने है, अनि अरू कन्टेन्टहरू हाल्दै जाने, 4टा 5वटा फर्स्ट हो नि त। त्यही भएर 1 विकमा तपाईँले 3-4टा चाहिँ पोस्टहरू हाल्नुहोस्। अब यत्तिकै एड रन गर्न मिल्दैन क्या यसमा, बुझ्नुभयो नि। भर्खर पेज बनाएको छ है, विश्वास हुँदैन, मेटाले पत्याउँदैन। सो अब तपाईँहरूले पनि भोलि के गर्ने त भन्दाखेरि पेज बनाउने है, होमवर्कै यो चाहिँ। पेज बनाउने, जेसुकै बनाउनुहोस् है। तपाईँले के को लागि टार्गेट गर्ने है, जस्तै मैले यहाँ बेच्नको लागि हो नि त, सामान ल्याउँछु अनि बेच्छु भनेर बनाएको है यो। तपाईँको पेज बनाउने, पेज बनाइसकेपछि के गर्ने त, कन्टेन्टहरू अपलोड गर्दै जाने। अब कन्टेन्ट के राख्ने भन्ने कुरो है। फर्स्टमा वेलकम राख्नुहोस्, त्यस पछाडि अर्को जस्तै स्टोर छ भने अलरेडी स्टोर बनाइसकेको छ भने स्टोरको के गर्ने त, एउटा लोकेसन भिडियो हुनसक्छ। तपाईँले स्टोरभित्र कस्तो कस्तो सामान पाइन्छ, त्यो कस्टमर कतिको के आउँदै हुनुहुन्छ त्यो भयो, त्यति मिलाएर राख्थेँ है। अब मेरो स्टोर भएको भयो, अब मसँग छैन। अब के गर्छु त भन्दाखेरि नयाँ आएको जस्तै म के गर्न सक्छु भन्दाखेरि एउटा वेलकम बनाउँछु। मेरो नयाँ जस्तै मेरो नयाँ दोकान खोलेको छ, आउनुहोस् म 80% अफर दिन्छु भनेर बनाउन सक्छु। अर्को भनेको नयाँ लुगा आएको छ, यस्तो नयाँ लुगा आएको छ होइन, अब म बनाउँछु, के भन्छ पोस्ट बनाउन सक्छु है। त्यति गरेर म पोस्ट गरिदिन्छु। अब यो भनेको भोलि 2टादेखि 3टा म यहाँ कन्टेन्ट हालिदिन्छु है, पोस्टहरू हालिदिन्छु।
अब तपाईहरुले पनि यसरी नै गर्ने हो, पेज जेनेरेट गर्ने, पोस्ट हाल्ने। अनि किन हाल्ने भन्दाखेरि हामी एड रन गर्न सिक्छौं, त्यही पेजको लागि एड रन गर्न सिक्छौं। सो त्यति चाहिँ गर्ने। अर्को भेरिफाइड भनेको छ ल, प्रोफेसनल ड्याशबोर्ड भनेको यहाँ तपाईले कन्टेन्ट के छ, तपाईको पेजले कतिको काम गर्दैछ, मोनेटाइजेसन हुने चान्स कतिको छ, के छ, एंगेजमेन्ट कति आएको छ त्यो हेर्न सक्नुहुन्छ। कन्टेन्ट इनसाइट भनेको सबै डिटेलमा तपाईको डाटाहरु कन्टेन्टको बारेमा आउँछ यहाँनेर। अनि पैसा कति कमाइराख्नु भएको छ यो पेजद्वारा, इन्टरेक्सन कति जना मान्छेहरुसँग इन्टरेक्सन हुनुभयो त्यो भयो, एंगेजमेन्ट कति आएको छ, कमेन्ट कति आइरहेको छ आदि इत्यादि। अडियन्सको लागि कस्तो छ अडियन्स तपाईको, फलो कति जनाले गर्दै हुनुहुन्छ, अनफलो पो भएको छ कि हैन। अनफलो हुनु भनेको के हो त, तपाईले डेलिभर गर्नुभएको कन्टेन्ट तपाईको अडियन्सले मन पराइराख्नु भएको छैन नि त। सो किन मन पराउनु भएको छैन आदि इत्यादि तपाईले जानकारी खोज्न सक्नुहुन्छ। सो यो भनेको ओभरअल तपाईलाई आइडियाको लागि भनेको हो है। यहाँ हेर्नु त कति मजाले दिएको छ क्या, एज जेन्डर पनि दिएको छ, केटीले हो कि केटाले हो, अथवा कुन सिटीबाट कुन कन्ट्रीबाट हैन, कति गते सबै डिटेलमा छ क्या भयो। अनि अर्को छ तपाईलाई इङ्ग्लिसमा बुझिहाल्नुहुन्छ यदि यो प्रोफेसनल ड्याशबोर्डको कुरा भयो। अब यहाँनिर तपाईले पनि एकैछिन ल, यति भयो। अब तपाईले पनि के गर्न सक्नुहुन्छ त, एड अन गर्न सक्नुहुन्छ यसको लागि। अर्को इन्स्टाग्रामको लागि पनि गर्न सक्नुहुन्छ, तपाईले लिंक गर्न सक्नुहुन्छ ल। लिंक गर्नु हो भने फाइदा के हुन्छ भन्दाखेरि एड रन गर्ने बेलामा म इन्स्टाग्रामको लागि छुट्टै एड रन गरिराख्नु पर्दैन क्या, बुझ्नुभयो नि। जस्तै मेटाको प्रोडक्ट हो नि त फेसबुक र इन्स्टाग्राम। सो एउटामा तपाईले प्लेसमेन्ट सेलेक्ट गर्दाखेरि जस्तै पछि सिक्नुहुन्छ, प्लेसमेन्ट सेलेक्ट गर्ने बेलामा मेटाको हाम्रो फेसबुक अनि उता इन्स्टाग्राम दुईटालाई सेलेक्ट गर्नुभयो भने एउटै पैसामा दुईटा प्लेटफर्ममा एड रन हुन्छ, त्यो चाहिँ फाइदा भयो। अनि अर्को भनेको फेसबुकमा तपाईको कोही कस्टमर एड हुनुहुन्छ अथवा भनौँ तपाईको क्लाइन्ट हुन्छ नि, त्यही क्लाइन्ट तपाईको उता के भन्छ इन्स्टाग्राममा पनि एज अ कस्टमर बनिन सक्नुहुन्छ भनेको, दुईतिरै फलोवर्स बढाउन सकिन्छ है। अब यो अरु कुराहरु हामीले भर्दै जानुपर्ने हुन्छ। फर्स्टमा भनेको पोस्टहरु बनाउँदै जाने, अपडेट गर्दै जाने। अब तपाईहरुको काम पनि होमवर्क यही नै हो। भोलि हामी एड चलाउनको लागि के गर्छौं त भन्दाखेरि एड आइडी बनाउँछौं, आफ्नो हुन्छ ल। जस्तै यहाँनिर एड म्यानेजरमा गरे हेर्नु भने के छ त, एड अकाउन्ट हुन्छ क्या, एड अकाउन्ट कसरी बनाउने सुरुमा त्यो सिक्नुपर्छ। पेमेन्ट सिस्टम कसरी एड गर्ने है त्यो सिक्नुपर्छ। जस्तै पेमेन्टको लागि डलर कार्डहरु अथवा पेपल कार्डहरु युज गरिराख्नु भएको हुन्छ है। अब अलरेडी छ भने बेटर, छैन भने कसैको लिन सक्नुहुन्छ है। एड रन गर्ने बेलामा एड गर्न सक्नुहुन्छ। अनि अब त्यो जसको कार्ड हो उहाँले चाहिँ मान्नु पर्यो मेन कुरो भनेको। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि आइडी छ क्या है। यो भनेको के हो त, अकाउन्ट हो। फेसबुकमा, इन्स्टाग्राममा अथवा गुगलमै भनौँ एड रन गर्ने बेलामा के गर्नुपर्छ त, आइडी बनाउनुपर्छ। अब यहाँ मेरो एड रेस्ट्रिक्सन भइरहेको छ, एड अकाउन्ट रेस्ट्रिक्सन भइरहेको छ, पैसा तिरेको छैन, सो रेस्ट्रिक्सन भइरहेको छ ल। पैसा तिर्नुपर्छ अनि पेमेन्ट गरेर सेटल हुन्छ अनि एड रन हुन्छ। रन त भइसकेको छ, पैसा यहाँ उयो गर्नुपर्ने सेटलमेन्टको लागि छ है। अब अकाउन्ट ओभरभ्यू यसरी आउँछ। एड म्यानेजरको रूपमा काम गर्नुभयो भने तपाईलाई एड अकाउन्ट चाहिन्छ है। अनि आउँछ यहाँ चाहिँ पेमेन्ट हाल्नुपर्ने छ ल, त्यही भएर यो यहाँनिर अलर्ट आइरहेको छ। सो तपाईले पनि आफ्नो एड अकाउन्ट बनाउनुहुन्छ भोलि, त्यही भएर फर्स्टमा चाहिँ पेज चाहियो। एड कुन पेजको लागि गर्ने भन्ने कुरो है, पेज चाहियो। पेज बनाउनको लागि अलि स्टेप सिम्पल स्टेप हेरिहाल्नु भयो। अनि बायोहरु लेख्ने बेलामा अर्को भनेको लोगो बनाउने बेलामा ध्यान दिनु होला। डिजाइनिङ हल्का फुल्का अस्ति सिकिसक्नु भएको छ, सो त्यसलाई मध्यनजर गर्नुहोस्। अनि कन्टेन्टहरु लेख्ने बेलामा के अब आइडिया जेनेरेट गर्न आएन भने म देखाइदिन्छु ल। जस्तै
ChatGPT मा जाने है आइडिया आएन भने एकैछिन ल भयो अब यहाँनेरि सोध्ने अब प्रम्प्ट के हाल्ने भन्दाखेरि सुरुमा आफ्नो बिजनेस के हो हैन अनि कुन लोकेसनलाई टार्गेट गरेको छ एज ग्रुप कुन एज ग्रुप कसलाई टार्गेट गरिराख्नु भएको छ अनि एक्ज्याक्टली सर्भिस के दिँदै हुनुहुन्छ त्यो कुरा हाल्ने जस्तै अब मैले के भने भन्दा नि I have a agency मेरो एजेन्सी छ which provide SEO सर्भिस जसले चाहिँ SEO सर्भिस प्रोभाइड गर्छ and I need to update my followers on Facebook so I need content ideas please help me prepare it I want for a month like महीना का चाहिए I wish to post at least twice है कम्तीमा 2 चोटि म के गर्न चाहन्छु पोस्ट गर्न चाहन्छु अनि my main अब तपाईको गोल के हो त is to gain followers मेरो मेन गेन भनेको के हो त मेन गोल भनेको फलोअर्स बढाउनको लागि हो अनि प्लिज प्रिपेयर कन्टेन्ट क्यालेन्डर इन टेबुलर फर्मेट भनेर लेख्दिएँ ल मलाई टेबलमा चाहियो पनि भन्दै अब हेर्नुहोस् है त कति मजाले दिन्छ भयो एसइओ एजेन्सीको लागि एम डे 1 मा यो हाल्नु डे 2 मा यो हाल्नु डे 5 मा 7 मा भयो किनभने महिनाको हप्ताको दुईटा भने नि त सो उले के भन्दैछ हप्तामा कतिवटा हप्ता हुन्छ 4टा हप्ता हुन्छ 4टा हप्ता भएपछि कति हुन्छ त एउटा हप्तामा दुईटा हुन्छ महिनामा 8 वटा हुने भो सो डे 1 डे 2 आज हाल्ने भोलि हाल्ने होइन यो महिनाभरिको 8 वटा चाहिएको नि त मलाई त्यही भएर उले यसरी दिएको अब कन्टेन्ट ट्याब देखि सुरुमा एजुकेसनल कोर्सहरु हाल्ने भनेको छ एसइओ भनेको के हो अनि बिजनेसलाई किन चाहिन्छ भने है अब कस्तो खालको बिजनेस त्यसलाई पनि ट्याग गर्ने भनेको छ अब हैन तपाईलाई अब अरूलाई थाहा छ भने कमेन्ट डाउन गर्नुस् न ट्याग गर्नुस् भनेर अर्को क्लाइन्ट ओरिएन्टेड पोस्ट भनेको छ अब क्लाइन्टको चाहिँ अलरेडी एक्जिस्टिङ क्लाइन्टको चाहिँ हामीले एसइओ गरेर 400% चाहिँ उहाँहरुको ट्राफिक जेनेरेट गरेको देखाउनुहोस् हैन गरेको अब लाइभ एक्जाम्पल हुन्छ नि जुन गरिराख्नु भएको छ क्लाइन्ट जुन हुन्छ उहाँको चाहिँ रिजल्ट कस्तो आएको छ त्यो इफेक्टिभनेसलाई आधार बनाएर चाहिँ के गर्ने त पोस्ट गर्ने अनि यस्तै रिजल्ट चाहिएको छ भने हामीलाई मेसेज गर्नु भनेर है आदि इत्यादि यसरी के हुन्छ त यहाँनेरि आइडिया आउँछ क्या भयो अब नेक्स्ट मन्थको लागि फेरि यस्तै नै के गर्ने त हामीलाई कन्टेन्ट जेनेरेट गर्नको लागि आइडिया दिनु भने यो महिनाभरिको लागि भयो अब यही कुरा के गर्ने यहीसँग रिलेटेड कन्टेन्ट बनाउने यो भने तपाईहरुलाई सजिलो भयो क्या सोचिराख्नु परेन भन्ने कुरो सो आजलाई यति नै है 3 पनि बज्न आयो धेरै नै हिजोको हामीले धेरै कभर गर्यौं हैन हिजोको चाहिँ हामीले अलिकति एक्सप्लेनेसन गर्ने भएकोले ढिलो भयो सो आजको लागि यति नै केही बुझ्नु भएको छैन फर्दर क्वेरीज छ भने कमेन्ट डाउन गर्नु होला है त भर्सक मेसेजमै गर्नुस् ल आज चाहिँ अब ढिलो भइसकिसक्यो सो अहिलेको लागि चाहिँ हामीले धेरै गफगाफ नगरिकन बन्द गरिदिउँ ल क्लास लिभ गर्न सक्नुहुन्छ केही बुझ्नु भएको छैन पेज सेटअप गर्ने बेलामा के आएन इश्यूज आयो भने मेसेज गर्नु होला डाइरेक्टली सो आजलाई चाहिँ यति नै तपाईको रेकर्डिङ चाहिँ अलिकति टाइम लाग्छ ल हाम्रो डे 11 सम्मको रेकर्डिङ प्राप्त छ हजुरहरुले त्यहाँ
अपलोड छ। डे 12 डे 13 आज डे 14 को चाहिँ तपाईँले 2-3 दिनभित्रमा पाउनुहुन्छ। सो अब लाइक अब तपाईँलाई पर्सनल चाहिएको छ भने चाहिँ एड गर्न सक्नुहुन्छ ल। एड म्यानेजर जो हुनुहुन्छ उहाँले हेर्न पाउनुहुन्छ ल। पेजहरू बनाएको थियो पहिले फर्स्ट टाइम हो तिमीले पेज त बनाएको छौ नि। त्यत्रो लामो नबनाऊ। यो त अहिले त्यतिकै बनाएको हो नि त। घरमा गएर अलिक दिमाग लगाएर बनाऊ ल। ठिक छ। यहाँ त फेयर मात्र छ उसको स्ट्याटस हेर त। अब उसले के भनिरहेको हुन्छ पेज बनाउने त गर्दै गयो नेक्स्ट त्यहाँ के भनेको छ नि सब गऱ्यो भने गुड आउँछ। त्यो भर्दै जानु ल। तिमीले के गरेको छैनौ भन त। जस्तै तिमीले के गरेको छैनौ प्रोफाइलहरू हालेको छैनौ नि त त्यो हाल त स्ट्याटस फेरि चेन्ज हुन्छ। माथि हेर न। स्ट्याटस हेरेको क्या पेज स्ट्याटस हेरेको क्या देखाएको छैन। प्रोफेसनल ड्यासबोर्डमा गएर हेर न एकचोटि ल। अब सुरुमा कन्टेन्टहरू हाल्नु होइन घरमा गएर कभर फोटो अनि प्रोफाइल फोटो हाल्नु होइन हाल्न आउँछ नि। अझै राम्रो बनाऊ। ठिक छैन अझै राम्रो बनाऊ। तिमीले कहाँ कन्ट्याक्ट गर्नु कहाँ त्यो भएन नि त भाइ। त्यहाँको त्यो हेर्दाखेरि पनि होस् क्या जताततै राखिदिनुपर्छ क्या। यहाँ भएन भने त्यहाँ भएन भने त्यहाँ हो त्यसरी। एकैछिन यहाँ रेकर्डिङ